देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विषे सरिपायिविषं रमेश्वरी देवी चराचरस्य। आज 2079 साउन 21 गते शनिबारको दिन अहिले बिहानको 6 बजिरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शंकर संगम गौरी शंकर घाटमा अवस्थित श्री नीलकण्ठ महादेवको मन्दिर र श्री नीलकण्ठ महादेवको दिव्य मूर्ति बन्न गइरहेको परिसर क्षेत्रमा अहिले म गंगा तटमा बसिरहेको छु। एउटा विचारमा परिवर्तनको मोडमा उभिन पुगेको हुनाले आज मैले बुढी आमैसँग संवाद गर्नु थियो र बुढी आमैका ती हातहरू साथमा मैले जुन वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 र दैवी सिद्धिहरूको अनुसन्धान वर्ष 2079 साथमा जुन प्रकारले हामीले वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल जुन हिमालय पहाड र तराईहरूले सुसज्जित, हामी कहाँ प्राचीन वैदिक शास्त्रहरू आज पनि छन् र तिनै वैदिक शास्त्रहरूको बलमा ती आत्रेयहरूको ऋषि परम्परा साथ एउटा उत्साहित भएर मैले जुन वैदिक विज्ञानको अनुसन्धान गर्नका निमित्त उभिरहेको थिएँ, त्यति बेला मलाई के अनुभव हो भने जबसम्म हामीले हाम्रो यो राज्यको हिन्दू समाजलाई शोधन गर्ने छैनौँ त्यति बेलासम्म हामीले गोर्खा राज्य नेपाललाई संरक्षण दिन सक्दैनौँ, न त वैदिक सनातन धर्मलाई नै। किनकि हामीले हाम्रो राष्ट्रिय गौरव हिन्दू राज्य नेपाललाई यहाँको पोहोरिएको बहुदलीय शासन प्रणाली साथ हामीले गुमाइसकेका छौँ। उनीहरूको अस्वस्थ त्यस प्रतिस्पर्धा र फोरिएको राज्य शासन सत्तामा जुन प्रकारको भागबण्डा दलीय भागबण्डाका आधारमा यो राष्ट्रले अब निकै नै सङ्कटतर्फ गइरहेको हुनाले हामीले धर्म र सत्यका बलमा हाम्रो वैदिक विज्ञानलाई अनुसन्धान गर्न खोजिरहेका छौँ। हामीले त्यो वैदिक विज्ञानद्वारा प्राप्त हुने दैवी सिद्धिहरूका बलमा, ती दैवी प्रकोपहरूका बलमा यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो, उर्वर भूमि छ भन्ने परिचय दिन पनि विश्व मानव जातिका अगाडि गइरहेका छौँ। विचारको परिवर्तनको मोडमा उभिँदा शिक्षा र अनुशासनलाई नै जोड दिनुपर्ने रहेछ र जुन प्रकारले हाम्रो हिन्दू समाजमा अहिले हामी देखिरहेका छौँ, जुन प्रकारले हाम्रो हिन्दू समाजमा देखा परेका जुन विकृति र विसङ्गति विचारहरू छन्, ती विकृति र विसङ्गति विचारहरूलाई हामीले समयमा मिल्काउन सकेनौँ भने हामीले यो राज्यको जुन पोहोरिएको बहुदलीय शासन त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ देखिएको राज्य शासनको दलीय भागबण्डा जुन परम्परा छ, त्यो परम्परालाई हामीले सडकमा गएर होइन, हामीसँग वैदिक प्राचीन शास्त्रहरू छन्, हामीसँग वैदिक विज्ञान छ, हामीसँग हाम्रा ऋषि परम्पराहरूबाट ती दैवी सिद्धिहरू प्राप्त गर्ने सामर्थ्यहरू आज पनि छ र त्यसबाट हामीले दैवी प्रकोपका साथमा कि हाम्रो वैदिक सनातन धर्मको बल दैवी बल कस्तो छ
त्यो पनि देख्नु परिरहेको छ र विश्व मानव जातिले जुन प्रकारको आजको विश्व राजनीतिमा जुन आर्थिक अभिमान गर्ने अमेरिका, विज्ञानको आविष्कार, भौतिक विज्ञानको आविष्कारमा अभिमान गर्ने रुस र चीन र कूटनैतिक विचारहरूमा अभिमान गर्ने भारत आज यी विश्वका 4 आर्थिक रूपले सम्पन्न मुलुकहरू विश्व मानव जातिलाई नै तरङ्गित गर्न गइरहेका छन् र प्रकृतिले यही बेलामा दैवी प्रकोपको वातावरणद्वारा पृथ्वीको भारलाई उतार्न खोजे जस्तो पनि हामीले अनुभव गरिरहेका छौँ। त्यसैले पनि हामीले वैदिक विज्ञान 2078 र दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथमा यी आवाजहरू पठाइरहेका पनि छौँ, निरन्तर गइरहेका पनि छन्। आज म बुढी आमैको काखमा आइपुगेको थिएँ र यी बुढी आमै श्री बुढी गण्डकी र त्रिशुली आज यो समय यहाँ तुइलो उठिरहेको छ। नदीको पानी बिस्तारै बढिरहेको पनि छ। वर्षाका दिनहरू हुन्, त्यसैले यो स्वाभाविक धर्म पनि हो। तर मलाई के थाहा छ भने कि मैले जुन प्रकारको एउटा एक्लो मागन्ते भिखारी जीवनबाट रोजेर जुन प्रकारको प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर जुन प्रकारका शिक्षाहरू हासिल गरियो र जुन प्रकारले मलाई ती देवी आमाहरूले मलाई त्यो वैदिक विज्ञानको बाटोमा उभिनका निमित्त हात समाए, साथ दिए र आज म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम जुन गौरी शङ्कर सङ्गम हो र यहाँ हामीले एक प्रकारको दैवी ऊर्जाहरूको अनुभव गरिरहेका छौँ। त्यसैले यी बुढी आमै अनि ती राजराजेश्वरी गोरखकाली माता अनि यो नेपाल आमा जो गोर्खा राज्य नेपालको इतिहाससँग उभिएकी छन्। कसैले ती मातालाई देख्न खोज्यो भने तिनी माताको दर्शन उनको बालमा सेतो मलमलको पछौरी छ र उनको फुलबुट्टे चोली छ र उनको त्यो सुनौलो रङको साडी पनि छ। सुन्दर ती बाहु हातहरू र उनका ती चरणहरू पनि सुन्दर छन् र ती देवी आमा उनीहरूलाई आशीर्वाद र वरद हात शिरमा राखिदिन्छन्, जसले माता तत्त्वलाई सम्मान दिन्छ, जसले विश्व मानव जातिमा जो विश्व मानव जातिलाई नै सिर्जना गर्ने ती देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, उनीहरूका वरद हातमा नतमस्तक शिर राखेर उनीहरूका आशीर्वाद र वरद हात शिरमा लिएर जसले वैदिक विज्ञान र दैवी सिद्धिहरूको विषयमा अनुसन्धान गरिरहेको छ, उनीहरूलाई मलाई कस्तो लाग्छ भने त्यो दैवी र प्रकृति ऊर्जाहरूको विषयमा अनुभव हुन्छ नै। हामीलाई कुनै राजनीति गर्नु छैन, तर फोहोरिएको बहुदलीय राजनीतिले हाम्रो राष्ट्रको राष्ट्रिय गौरवको हिन्दू सनातन धर्मलाई दुधमा परेको माखु समान मिल्काउँछ भने हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरूको आडमा उभिएर, वैदिक विज्ञानको अनुसन्धानको आडमा उभिएर, दैवी सिद्धिहरूको अनुसन्धान आडमा उभिएर दैवी प्रकोपका साथमा यो राष्ट्रलाई आमूल परिवर्तन गर्नु परिरहेको हुनाले धन सबै थोक होइन र धर्म र सत्यलाई पनि बुझ्ने र सम्मान दिने प्रयास गरौँ, किनकि
हामीले ती मृत भौतिक शरीरलाई छोडेर जाने, त्यो प्राणको विषयमा, त्यो जैविक विविधताको प्रकृति विज्ञानको विषयमा, त्यो जीव विज्ञानको विषयमा, जीवन विज्ञानको विषयमा, भौतिक द्वन्द्वात्मक आविष्कार विज्ञानको विषयमा केही विचारहरू गरिरहेका छौँ र हामीले देखि पनि रहेका छौँ कि पृथ्वी मातालाई जुन प्रकारले यहाँको खनिजहरू उत्खनन गरेर धुवाँ धुलो, जुन जलवायु प्रदूषण र जलवायुको परिवर्तन परिस्थितिमा विश्व मानव जाति उभिएको छ, त्यस परिस्थितिमा यो प्रकृतिले आफ्नो सन्तुलन मिलाउनका निमित्त दैवी प्रकोप हुँदैन, यस्तो कसैले पनि नसम्झनुहोस् र न्यायोचित धनले सम्पन्न धनीहरू मात्र दिगो सुखी जीवन पाउन सक्छन् भन्ने सत्तालाई हामीले देखेका छौँ र विश्व बजारले पनि र विश्व राजनीतिले पनि यही भनिरहेको छ कि न्यायोचित धनबाट सम्पन्न राष्ट्रहरूमा र त्यो धनमा जुन अभिमान गर्नेहरू छन् उनीहरूको परिस्थितिमा विश्व आज तरङ्गिएको देखेर पनि मैले यो आवाजहरू यहाँ ल्याइरहेको छु। यहाँको आजको वातावरण नदीतर्फ तुहेलो उठिरहेको छ भने यो मन्दिरतर्फको जुन फुलबारी बगैँचाहरू छन् त्यता अहिले सफाइ छ, त्यसैले पनि मैले यताको दृश्य फोटोहरूबाट मैले तपाईँहरूलाई मेरा आवाजहरू सुनाइरहेको छु। यी आवाजहरू वास्तवमा एउटा इतिहासको निमित्त यो विषय सङ्ग्रह गर्न योग्य मानेर यी आवाजहरू पठाइएको छ, किनकि हामीले हाम्रो हिन्दू राज्यलाई मेल्काउनेहरूलाई दैवी प्रकोपका साथमा चुनौती दिनु छ र वैदिक विज्ञानसँग त्यो चुनौती दिने शक्ति छ भन्ने मलाई लागिरहेको छ र हाम्रा प्राचीन वैदिक शास्त्रहरू शिक्षाका निमित्त हुन् र ती पुस्तक पढेर कोही विद्वान हुन्छ भने र त विद्वान बनेर उसले जीविकोपार्जनको निमित्त खेतालो जस्तै जीवन बिताउनु पर्छ भने हामी उनीहरूलाई कसरी विद्वान भन्ने? ती पण्डितहरू हुन् जुन पण्डितहरू अर्जुनको जस्तो अज्ञानता मोहमा उल्झिएको अनुभव गरिरहेका छौँ। अर्जुनमा पनि वाक्पटुता, बाणी बोल्ने कला पण्डितको जस्तो थियो, तर महाभारतको त्यस सत्य र धर्मको जय र विजयको युद्धमा, किनकि हर राष्ट्रले आफ्नो जमिन र जनताहरूको संरक्षणका निमित्त शुद्ध राजनीतिक व्यवस्थाको खोज गरिरहेको हुन्छ। महाभारतमा पारिवारिक द्वन्द्वको कारणले भारतवर्ष अत्यन्त द्वन्द्वमा त्यति बेला पुग्यो र महाभारत युद्ध भयो। त्यहाँ बहुल सङ्ख्यावाला दुर्योधन र दैवी सिद्धि र शक्ति बल सम्पन्न योगेश्वर कृष्णका साथमा भीमार्जुन, हामी त्यो इतिहासलाई पढिरहेका छौँ, किनकि हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरूलाई शिक्षा र अनुशासनको बाटोमा उभ्याउन सकेनौँ। आज हामी हाम्रो वैदिक सनातन हिन्दू राज्यलाई गुमाउँदा हामीले तिनै पुस्तक पढ्ने पण्डितहरूलाई जो जीविकोपार्जन गर्नका निमित्त भौँतारिरहेका छन् उनीहरूबाट यो राष्ट्रको हितको सोचहरू राख्यौँ, तर त्यो सम्भव रहेनछ। त्यसैले एउटा एक्लो मागन्ते भिखारी जीवन बाटो रोजे पनि
एउटा प्रकृतिको खुला विश्वविद्यालय तर्फबाट शिक्षा लिए पनि जब काली गण्डकीको काखबाट मलाई बुढी आमैको यस हातमा सुम्पियो भने मैले मेरो वेदको उर्वर भूमि गोर्खा राज्य नेपालको परिचय दिने सामर्थ्य राख्नु नै पर्ने हुन्छ। त्यसैले यी आवाजहरू जो इतिहासका निमित्त विशेष सामग्रीहरू बनन् भनेर नै मैले निर्झरी रूपमा यी आवाजहरू पनि पठाइरहेको छु, ताकि हामी यो राज्यको पोहोरिएको जुन बहुदलीय राजनीति छ यसको अस्वस्थ प्रतिस्पर्धा र यो राज्यको शासन सत्तामा दलीय भागबण्डाले जुन राष्ट्रिय सङ्कटलाई हामी अनुभव गरिरहेका छौँ त्यसलाई मिल्काउनका निमित्त त हामीले दैवी प्रकोपको नै बल लिनुपर्छ, किनकि दैवी बल जस्तो अन्य बलहरू हामीले भेटिरहेका छैनौँ। र हाम्रो विषय जीवन मुक्तिको त्यो ज्ञान सम्पदा, ज्ञानको सम्पत्ति साथमा उभिनु थियो। एउटा परमहंस सन्यास जीवनको शिक्षा र संस्कार साथ हुनाले मलाई लाग्यो कि मेरो राज्य, यो मेरो राज्यको जमिन र यहाँका जनताहरू जब यहाँको वैदिक सनातन धर्मको मूल्य र मान्यता र महिमाहरू मैले बुझ्दा पनि मैले प्रयास गर्न सक्ने हुँदै पनि मैले प्रयास गरिदिइनँ भने मेरो वैदिक विज्ञानसँग हाम्रो वैदिक सनातन धर्मलाई विश्वास गर्नेहरूले धोका नै पाउने देखेकोले यी आवाजहरू भोलिको इतिहासमा काम आउनेछ। जब हामी दैवी प्रकोपका साथमा लछार र पछार हुँदै यहाँको बहुदलीय राजनीतिको जुन फोरिएको अस्वस्थ प्रतिस्पर्धा, त्यसले जुन राष्ट्रिय सङ्कटतर्फ धकेलिरहेको परिस्थितिलाई हामीले अवश्य निगोकुचो लगाउने नै छौँ, झाडु लगाउने नै छौँ र धन सबै थोक होइन भन्ने परिचय पनि दिनेछौँ। हामीले ती मान्छेहरू देखेका छौँ जुन महलहरूमा बस्ने गर्थे, जुन धनका अभिमानहरूका साथमा रहने गर्थे। एक दिन उनको प्राण निस्किदियो र त्यो प्राणका साथमा मन पनि उतै दौड्यो, बुद्धि पनि उतै दौड्यो र ती 10 इन्द्रिय पनि प्राणकै साथमा दौडे। अनि त्यो मान्छे आफ्नो त्यसै घरको आँगनमा एउटा मृत रूपमा पल्टिरहेको थियो। मैले त्यहाँ उसलाई देख्न गएको त थिइनँ, तर मेरो जीवनको बाटो हिँडिरहेको बेलामा मानिसहरू, त्यसका आफन्तहरू उसलाई, उसका अस्थिहरूलाई प्रकृतिमा लय गर्नका निमित्त हतार थिए र त्यहाँ कोही रोइरहेका थिए त कोही अनर्थ भयो भनिरहेका थिए। मैले ती सबैलाई देखेकाले मलाई लाग्यो कि मेरो विश्व मानव जाति भौतिक आविष्कार र त्यो धनले सम्पन्न हुँदैमा हामी सबै थोक बलिया छौँ सम्झना पुग्यो। त्यसैले एउटा वेदको उर्वर भूमि हुने नाताले प्रयास गर्नु पर्यो। वैदिक विज्ञानको अनुसन्धानको प्रयास गर्छु। त्यसपछि दैवी सिद्धिहरूतर्फ जाने बुढी आमैले प्रेरणा र शिक्षाहरू दिनुभयो, किनकि भौतिक बलभन्दा दैवी बल चाहिँ महान छ। एउटा सामान्य पृथ्वी माता कापिन् भने पनि यो सहरका मान्छेहरू डराउने गर्छन् भने अरूको त विषय नै केही रहेन। त्यसैले म आज यो वातावरण साथ जुन भिडियो बनाउँदैछु यहीँ रोक्दै म अगाडि बढ्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य
प्रसिद्ध विश्वेश्वरी पाई विषम रमेश्वरी देवी चरा चरास्य। हस्त धन्यवाद।